आज म तपाईहरुलाई यो भिडियोमा स्पाइसी चिकन सुप नुडल बनाएर देखाउन जादै छु। यो नुडल पनि म मैदाबाट बनाएर देखाउन जादै छु। तपाईहरुलाई अब रेडीमेड नुडलहरु युज गर्न मन छ भने त्यो युज गर्दा पनि हुन्छ। अनि तपाईहरुलाई मेरो यो भिडियोहरु मन पर्छ भने मेरो यो भिडियोलाई लाइक गरिदिनु होला। अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। अनि सँगैको बेल नोटिफिकेसन पनि क्लिक गरिदिनु होला। अनि जो जोले मेरो च्यानललाई सब्स्क्राइब गरिदिसक्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। अब हामीलाई सुरुमा नुडल बनाउनको लागि चाहिन्छ मैदाको पिठो। रेडीमेड नुडल युज गर्ने हो भने मैदाको पिठो चाहिँदैन। त्यसपछि चिकन चाहिन्छ हामीलाई, बोनलेस चिकन। त्यसपछि साग चाहिन्छ हामीलाई, यो चाइनिज साग हालेको छु मैले। त्यसपछि हामीलाई यो तेजपत्ता, रातो सुकेको खुर्सानी, सौँफ, दालचिनी, लौङ, स्मेल अनि स्टार एनिस, अनि अदुवा र लसुन। अनि त्यसपछि हामीलाई चाहिन्छ टिमुर र मरिच, अनि यो जिरा र धनियाँ। त्यसपछि हामीलाई चाहिन्छ एउटा गोलभेडा अनि एउटा प्याज। त्यसपछि स्वाद अनुसार नुन चाहिन्छ हामीलाई, अनि रातो सुकेको खुर्सानीको धुलो, अनि सोया सस चाहिन्छ, अनि तेल, सबैलाई पकाउनको लागि तेल। अब सबैभन्दा पहिला नुडल बनाउनको लागि पिठो मुस्नु पर्छ। पिठो मुस्न अगाडि चाहिँ मैले यसमा स्वाद अनुसार नुन हालेको छु। पिठोमा पनि थोरै नुनको स्वादको लागि यसरी थोरै नुन हालेर राम्ररी मिक्स गर्ने, अनि यसमा थोरै थोरै पानी हाल्दै यसको एउटा सारो डो बनाउने। रोटी पकाउने जस्तो नरम डो बनाउने होइन, नुडल बनाउनको लागि चाहिँ अलिकति सारो डो चाहिन्छ। त्यसैले सकेसम्म सारो डो बनाउने। यसरी तपाईँहरूलाई नुडल घरमै यसरी पिठोबाट बनाइराख्न मन छैन भने रेडिमेड नुडलहरू लिएर आएर त्यसलाई बोइल गरेर पनि युज गर्न सक्नुहुन्छ। तर यसरी घरमै बनाउँदा पनि नुडल एकदमै राम्रो बन्छ, टेस्ट पनि एकदम राम्रो हुन्छ यसको। अलिकति टाइम मात्र लाग्छ बनाउनको लागि। यसरी यो डोलाई यत्तिको साह्रो मुस्ने, अनि यसलाई एकछिन रेस्ट गर्न राखेपछि यो अलिकति नरम हुन्छ अनि स्मुथ बन्छ। यो अहिले साह्रो भएकोले स्मुथ बनेको छैन। यसलाई छोपेर रेस्ट गर्नको लागि आधी घन्टा जति राखिदिने। यो नुडल बनाउने पिठो रेडी नभएसम्म हामीले सुप बनाउन सक्छौँ। हाम्रो स्पाइसी नुडल सुपको लागि सुप फ्लेभर सुप बनाउने हो सुरुमा। त्यसको लागि मैले यो पानी बोइल गर्न राखेको छु। अब पानीमा यसरी प्याज राख्ने, गोलभेडा राख्ने, अनि यो तेजपत्ता, रातो सुकेको खुर्सानी, सौँफ, दालचिनी, सुकमेल, ल्वाङ, स्टार एनिस हाल्ने सबै। अनि त्यसपछि अदुवा र लसुन पनि हाल्ने, अनि यसमा टिमुर र कालो मरिच पनि हाल्ने, अनि सँगै जिरा र धनियाँ पनि हाल्ने। यो सबैको चाहिँ पाउडर युज गर्दा पनि हुन्छ, तर यो सुपमा फ्लेभरको लागि मात्र युज गर्ने भएर मैले सबै सिड नै युज गरेको छु। अनि त्यसपछि यसमा स्वाद अनुसार नुन हाल्ने, पानीलाई पुग्ने जति नुन हाल्ने। त्यसपछि यो राम्ररी मिक्स गरेर अब यसलाई राम्ररी बोइल गरिदिने, यो सबै मसलाहरूको फ्लेभर चाहिँ यो पानीमा आउने गरी। यसरी यसलाई अब 15-20 मिनट जति बोइल गर्ने राम्ररी। यो सबै मसलाहरूको फ्लेभर पानीमा आउँछ। त्यसपछि हामी यो सबै पिसहरू झिकेर लिक्विड मात्र युज गर्छौँ सुपको लागि। यसरी सबै मसलाहरू हाल्दा एकदम राम्रो फ्लेभर आउँछ यो सुपमा। तर यो सबै मसलाहरू मैले हालेको जति सबै मसलाहरू छैन तपाईँहरूसँग भने, कुनै कुनै छैन भने नहाल्दा पनि केही फरक पर्दैन। यसरी जुन जुन मसला छ त्यही त्यही मात्र हाल्दा पनि हुन्छ। यसरी राम्ररी बोइल गरिसकेको छु मैले। अब यसलाई चिसो हुनलाई एकछिन साइडमा राखिदिने। अब यो पिठोलाई छोपेर राखेको पनि आधी घन्टा जति भइसकेको छ। अब यसलाई फेरि एकछिन मुस्दिने, राम्ररी 2-3 मिनट राम्ररी मुस्ने यसरी, अनि यो डो स्मुथ बन्छ। यसरी 2-3 चोटि गऱ्यो भने नुडल एकदम राम्रो बन्छ। यसरी टाइम टाइममा 15 मिनट राख्दै फेरि मुस्दै, 15 मिनट राख्दै फेरि मुस्दै गर्दै 3 चोटि जति गर्ने। अब सुप रेडी भइसकेको छ। अब चिकन पकाउनको लागि एउटा प्यानमा यसरी तेल तताउने, अनि तेल तातिसकेपछि चिकनलाई हालेर राम्ररी फ्राई गर्ने। यो चिकनको कलर राम्ररी चेन्ज हुने गरी, राम्ररी पाक्ने गरी। यसरी चिकनकै बनाउनु पर्छ भन्ने छैन। तपाईँहरूले अब पोर्क खानुहुन्छ भने पोर्कको बनाउन सक्नुहुन्छ, बफको बनाउन सक्नुहुन्छ। यसरी नै यही प्रोसेसमा यसरी नै अरू मिटको पनि पकाउन सक्नुहुन्छ। यसरी जुन मिटको पकाउनु भए पनि यसरी तेलमा राम्ररी दुईतिरबाट राम्ररी गोल्डन हुने गरी, राम्ररी पाक्ने गरी फ्राई गर्ने। यसरी चिकन राम्ररी पाकिसकेको छ, दुवै साइडबाट यसरी गोल्डन भइसकेको छ। अब यसमा थोरै नुन हाल्ने, चिकनको लागि मात्रै हो यो, त्यसैले थोरै मात्रै सुपमा हामीले पहिल्यै हालिसकेको छौँ।
त्यसपछि यसमा यो रातो सुकेको खुर्सानीको धुलो हाल्ने अनि थोरै सोया सस पनि हाल्ने अनि मैले यसमा यो रातो सुकेको खुर्सानी अलि धेरै हालेको छु यो अलि पिरो नहुने खालको रातो सुकेको खुर्सानी हो त्यसैले मैले धेरै हालेको छु कलर पनि राम्रो आउँछ पिरो पनि त्यति हुँदैन अनि यति हाल्यो भने बल्ल ठिक्कको पिरो हुन्छ त्यसैले अलि धेरै हालेको छु तपाईँहरूलाई आफूलाई कतिको पिरो खान मन लाग्छ त्यही अनुसार हाल्न सक्नुहुन्छ यसरी खुर्सानी हालेर राम्ररी मिक्स गरिसकेपछि अब यसमा अघि हामीले बनाएको सुप हाल्ने मैले यसरी छानेर हालेको छु त्यो पिसहरू यसरी यो अदुवा लसुनको पिस गोलभेडा प्याजहरूको पिस नजाओस् भनेर अनि यो सानसानो मसलाहरूको पिस पनि जाँदैन यसरी छानेपछि सुप मात्रै आउँछ यो सबै मसलाको फ्लेभर यो सुपमा आइसकेको हुन्छ त्यसैले यो हटाउँदा केही फरक पर्दैन यसरी सुप हालिसकेपछि राम्ररी मिक्स गर्ने यहाँ देख्न सक्नुहुन्छ कलर कस्तो राम्रो आएको छ एकदम स्पाइसी देखिएको छ अब यसमा स्वादअनुसार नुन पुगेको छैन भने यतिखेर थप्न सक्नुहुन्छ यसरी राम्ररी बोइल गर्ने सुप हालिसकेपछि यसरी राम्ररी बोइल भइसकेपछि यो स्पाइसी चिकन सुप पनि रेडी भयो अब यसमा हामी हाल्नको लागि नुडल बनाउँछौँ अघि हामीले मुसेर राखेको पिठो पनि रेडी भइसकेको छ यसरी अघि हामीले मुसेको डो एकदम स्मुथ बनिसकेको छ मैले यसलाई तिनचोटि जति राम्ररी मुसिसकेको छु त्यसरी 15 मिनट राख्दै मुस्दै गर्दै यसरी स्मुथ बनिसकेपछि यसलाई बेलेर यसको रोटी बनाउने पातलो सकेसम्म पातलो बनाउने यो डो हामीले रोटी पकाउने जस्तो डो होइन अलिकति साह्रो नै हुन्छ त्यसैले यसलाई बेल्न अलिकति टाइम लाग्छ साह्रो भएकोले यसरी बेल्न अलिकति गाह्रो भयो भने थोरै पिठो हाल्दा पनि हुन्छ सुक्खा पिठो हालेर बेल्दा हुन्छ अझै सजिलो हुन्छ यसरी पातलो बेल्ने सकेसम्म पातलो बनाइसकेपछि यसलाई राम्ररी फोल्ड गर्ने यसलाई नुडल काट्नको लागि यसरी फोल्ड गर्नु अगाडि चाहिँ सुक्खा पिठो राम्ररी हाल्नुपर्छ नत्र टाँसिन्छ नुडलहरू राम्ररी सुक्खा पिठो हालेर यसरी फोल्ड गरेर मसिनो मसिनो गरेर काट्ने यसरी अलिकति धारिलो चक्कुले काट्नुपर्छ सजिलो हुन्छ मसिनो बनाउन सक्छौँ अनि हामीले यसरी काटेर राम्ररी सुक्खा पिठो हालिसकेपछि यो नुडलहरू यसरी सजिलै छुट्टिन्छ यहाँ देख्न सक्नुहुन्छ एकअर्कासँग टाँसेको छैन एकदम राम्रो बनेको छ नुडल अब यसलाई हामी बोइल गर्नको लागि पानी ततौँ यसरी पानी राम्ररी बोइल भइसकेपछि यसमा थोरै तेल हाल्ने नुडल एकअर्कासँग नटाँसियोस् भनेर अनि यसमा थोरै नुन पनि हाल्ने त्यसपछि अब यसमा नुडल थोर थोरै गर्दै हाल्ने यसरी एकैचोटि सबै हाल्यो भने पानीको टेम्परेचर एकैचोटि घट्छ राम्रो बन्दैन नुडल त्यसैले यसरी थोर थोरै गर्दै हाल्नुपर्छ अनि नुडल पानी राम्ररी बोइल भइसकेपछि मात्रै हाल्नुपर्छ बोइल हुनुभन्दा अगाडि नै हाल्यो भने नुडल नरम बन्छ त्यसैले राम्ररी बोइल भएपछि मात्रै हाल्नुपर्छ यो नुडल यसरी नुडल सबै हालिसकेपछि राम्ररी मिक्स गरिदिने यहाँ देख्न सक्नुहुन्छ नुडल कस्तो राम्रो बनेको छ यसरी अब यो नुडललाई 5 मिनट जति मात्र बोइल गर्ने हामीले यो फ्रेस बनाएको भएर यसलाई पाक्नको लागि धेरै टाइम लाग्दैन 5 मिनट जति बोइल गरेपछि यो राम्ररी पाक्छ यसरी राम्ररी पाकिसकेपछि यसमा अब यो मैले साग हालेको छु यो साग पनि अलिकति तातो पानीमा हालेपछि अलिकति पाक्छ त्यसैले यसलाई धेरै बेर पकाउनु पर्दैन यसरी हालेर यसरी मिक्स मात्र गरिदिए पुग्छ यसरी हिट अफ गर्ने साग हालिसकेपछि यसरी राम्ररी नुडल पाकिसकेपछि यसलाई एउटा छान्नीमा झिक्ने पानी राम्ररी हटाउनको लागि यसलाई सर्भ गर्नुभन्दा अगाडि यसरी यहाँ देख्न सक्नुहुन्छ नुडल एकदम राम्रो बनेको छ धेरै नरम बन्यो भने नुडल चुट्टिन्छ तर यो एकदम राम्रो बनेको छ चुटेको छैन यसरी राम्ररी बोइल गरेको नुडललाई झिकेर यसरी सर्भ गर्ने भाँडोमा हाल्ने अनि त्यसपछि अब यसमा हामीले अघि पकाएको स्पाइसी सुप हाल्ने यसरी स्पाइसी सुप हालेको छु मैले यसरी स्पाइसी चिकन सुप हालिसकेपछि मैले यो चिकनको पिसहरूलाई यसरी माथि हालेको छु त्यसपछि अनि हामीले सागसँगै बोइल गरेको थियौँ नुडलसँगै त्यो पनि मैले यसरी छानेर टिपेर यसरी माथि राखिएको छु त्यसपछि हाम्रो यो स्पाइसी चिकन सुप नुडल रेडी भयो यसरी हामीले यसमा धेरै मसलाहरू हालेको छौँ त्यसको फ्लेभर सबै आउँछ यसमा एकदम मिठो बन्छ अनि यो खुर्सानीले स्पाइसी सुप बनाउँदा एकदम टेस्टी हुन्छ यो तपाईँहरू पनि एकचोटि ट्राई गर्नुहोला
तपाईलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मेरो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि शेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला अनि सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। मैले यस्तै नयाँ भिडियोहरू अपलोड गर्ने बेलामा तपाईहरुलाई नोटिफिकेसन आउनेछ। थ्याङ्क यू।